खमेल स्थित छाया सेन्टरले लुट धन्दा चलाइरहेको छ सा। सामान्य व्यवसायदेखि क्यासिनोसम्म रहेको सुविधा सम्पन्न यो व्यावसायिक भवनले हरेक सेवामा महँगो शुल्कदेखि पार्किङमा समेत मनोमानी गरिरहेको भेटिएको छ छाया सेन्टरलाई हामीले सुविधा सम्पन्न व्यवसायिक भवन भनेर चिन्ने गर्छौँ तर यही छाया सेन्टरले अवैध धन्दा चलाएको छ काठमाडौँ महानगरपालिकाले भनेको छ यदि कुनै पनि व्यावसायिक भवनमा सेवाग्राही भवनसँग सम्बन्धित रहेर सेवा लिन पुगेका छन् भने उनीहरूको सवारी साधन राखे बापत पार्किङ शुल्क लिन पाइँदैन तर छाया सेन्टरले अवैध रूपमा लाखौँ लाख करोडौँ करोडको ठगी गरिरहेको छ अवैध धन्दा चलाइरहेको छ राजधानीमा ब्रह्म लुट हुने ठाउँ मध्येको एक हो छाया सेन्टर कसरी भयो ब्रह्म लुट गहिरो सोचाइमा पर्नुभयो होला तपाईँको जिज्ञासालाई सर्वसाधारणको गुनासोले स्पष्ट पार्छ हामी चाहिँ भिएफएस गर्न आएको खासमा होइन भिएफएस चार्ज तपाईँले हेर्नुहुन्छ भने लगभग अराउन्ड फोर हन्ड्रेड युरो छ होइन हामीले चाहिँ यहाँ एक घन्टा बाइक पार्किङ गरेको चाहिँ पचासी लियो अनि अनि त्यसपछि चाहिँ एक घन्टा क्रस भएपछि प्रत्येक मिनटको हिसाबले चाहिँ पाँच पाँच रुपियाँ बढ्दै जाने रे यो लामो लिस्ट हेर्नुहोस् त छाया सेन्टरमा यतिका धेरै सेवा लिन सकिन्छ तर सेवा लिन जाँदा सेन्टरले यति धन्दा चलाउन खोज्छ यसको लेखाजोखा नै छैन तपाईँले एकैछिन सवारी साधन राख्नु मात्र भयो भने चक्रिय ब्याजदर नै लगायसरी पार्किङ शुल्क असुल गर्छ छाया सेन्टरले दैनिक हजारौँ सेवाग्राहीबाट अवैध रूपमा पार्किङ शुल्क असुल गरिरहेको छ काठमाडौँ महानगरपालिकाको नियम अनुसार मोटरसाइकलको प्रति घन्टा पच्चिस र गाडीको प्रति घन्टा अधिकतम पचहत्तर भन्दा बढी शुल्क लिन पाइँदैन महानगरपालिका र उच्च अदालतले यो पनि भनेको छ कि कुनै पनि व्यावसायिक भवनमा सेवा लिन पुग्ने सेवाग्राहीसँग पार्किङ शुल्क असुल गर्न नपाइने भनिएको छ तर छाया सेन्टरले नियम कानुनमाथि धाबा बोल्दै गैर कानुनी धन्दा चलाइरहेको छ प्राइम टेलिभिजन छाया सेन्टरमा पुग्दा गुनासै गुनासा मात्र भेटिएका छन् कर्म सेवाग्राही माथि हामी एक सय पाँच रुपियाँ चाहिँ लिनुभयो उहाँले लगभग कति भयो होला डेढ घन्टा पहिले पनि त्यहाँ डिस्कस गरेको अलिक यो चाहिँ उपयुक्त होइन नै जस्तो लाग्छ होइन अब अलिक गाह्रो गाह्रै छ किनभने त्यो मान्छेले यदि अब केही किनेर ल्याएर बरू एउटा मिनिमम सिलिङ राखेर के डेढ सय दुई सयको होइन त्यस्तो अब मिनिमम सिलिङ राखेर गरेको भने यति घन्टासम्म भन्ने एउटा खालको फेयर त्यस्तो चाहिँ पे गर्नु बिल त हाम्रो यहाँनिर आफ्नै यो छ कि रेस्टुरेन्टहरू छ सबैलाई लिन्छ सर हामीले सेन्टरका सम्बन्धित पदाधिकारीसँग भेट्न निकै प्रयास गर्यौँ तर सेन्टरका सुरक्षा प्रमुखले प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्दै औंला ठडाए यो सुन्दा त सामान्य नै लाग्न सक्छ डेढ सय बढी त लिएका हुन् तर दैनिक हजारौँ सवारी साधनबाट करोडौँ रकम यसरी नै जम्मा हुन्छ यसरी नागरिकले पसिना बगाएर कमाएको एक एक रुपैयाँ सेन्टरले लुटिरहेको छ सेन्टरमा पत्रकार आएको खबर आउनसाथ सम्बन्धित व्यक्तिलाई भेट्न प्रतिबन्ध नै लगाइन्छ यसरी खुल्लेआम ब्रह्म लुट चलाइरहेको छाया सेन्टरलाई सरकारवाला निकाले चाँडै छानबिन गरी कारवाहीको दायरामा ल्याउन सकोस्